नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी केवल सत्ता राजनीतिको मात्रै चर्चा गर्ने छैनौँ। हामीले अहिले अँगालिरहेको राजनीतिक व्यवस्थाले के दियो त्यो पनि चर्चा गर्नेछौँ। यस कारणले पनि चर्चा गर्नेछौँ कि झन्डै यो वर्षान्तमा छौँ हामी। यो वर्ष 77 सकिएर 78 आउने पूर्व सन्ध्यामा छौँ हामी। यो वर्षभरि एक हिसाबले भन्यो भने नेपालको राजनीति यति धेरै बरालियो कि यो बरालिएको राजनीतिलाई थेग्र्याउनको लागि, एउटा स्थिर बनाउनको लागि भूमिका खेल्नुपर्ने मत पाएको नाताले नेपाल कम्युनिस्ट पार्टीले थियो, त्यो रहेन। नेकपा एमाले सत्तारूढ दल भएको छ, ऊ पनि टुक्रिन्छ कि भन्ने खालको ठाउँमा पुगेको छ। त्यो कहाँ पुगेर अडिएला त्यो अझै पनि प्रतीक्षाको विषय बनेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली जसले एउटा ठुलो राजनीतिक दलको नेतृत्व गरिराख्नु भएको छ, यो सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँले पार्टीको अभिभावकीय जिम्मेवारी कति निर्वाह गर्नुभएको छ, राष्ट्रको अभिभावकीय जिम्मेवारी कति निर्वाह गरिराख्नु भएको छ र यो मुलुकलाई एउटा सही ट्र्याकमा, खास गरी राजनीतिक रूपमा एउटा ट्र्याकमा ल्याउनको लागि, त्यसलाई एउटा सङ्क्रमण अन्त्य गरेर विकास र समृद्धिको पथमा लैजानको लागि र विकासको एउटा मोडल स्थापित गर्नको लागि उहाँले कति भूमिका निर्वाह गर्न सक्नुभयो र उहाँको काँधमा एउटा जिम्मेवारी थियो, अवसर थियो, त्यसको सदुपयोग कति गर्न सक्नुभयो भन्ने पनि आजको एउटा बहसको विषय बन्नेछ। सँगै त्यो सरकार मत्ता हात्ती जस्तो यदि भएर हिँडेको छ भने त्यसलाई ट्र्याकमा राख्ने विपक्षले हो नि त, उसले कति काम यो गर्न सक्यो, त्यहाँ पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, कुराको सुरुवात चाहिँ यो हाम्रो राजनीतिबाटै गरौँ। झन्डै यो वर्ष अन्त्य हुन आँटेको छ, अब एकाध दिनमा त गइहाल्छ, त्यसपछि हामी नयाँ सालमा पुग्छौँ। नयाँ बिहानीमा चाहिँ हामी जहिले पनि भन्छौँ कि यो शुभ रहोस्, राम्रो रहोस्, हिजोका गल्ती कमजोरी नदोहोरियोस् आदि इत्यादि। तर यो वर्षभर यो बरालिएको राजनीति डाक्टर साहब प्रमुख दोषी को हो यसरी बरालिनुको पछाडि? अब हेर्नुहोस्, यो 2077 सालको एउटा विशेषता देखियो। यो 2077 सालमा कालिदास बुद्धिको प्रदर्शन व्यापक रूपमा भएको छ। कालिदास बुद्धिको तपाईँ हामीले केटाकेटीमा पढाएको थियौँ नि, कालिदासले हो जुन हाँगोमा आफू बसेको छ त्यही हाँगो ड्वाङ काटेर त्यसपछि त्यो हाँगो चाहिँ हाँगोसँगै आफू ढल्ने, त्यसलाई कालिदास बुद्धि प्रदर्शन भन्छन्। त यो कालिदास बुद्धि प्रदर्शनको लागि 2077 साल जहिले पनि नेपालको राजनीतिक उसमा चाहिँ अविस्मरणीय रहनेछ जस्तो मलाई लाग्छ, नमुनाकै रूपमा। हुन त यो कालिदास बुद्धिको प्रदर्शन अहिले चाहिँ त कालिदास बुद्धिको प्रदर्शन चाहिँ हाम्रो केपी शर्मा ओलीजीले देखाउनु भएको छ। अनुपम उदाहरण दिनुभएको छ उहाँले कालिदास बुद्धिको प्रदर्शनमा। केपी शर्मा ओलीजीले उहाँलाई फिल भएको छ त्यस्तो। एकै मिनट भन्दैछु, यो कालिदास बुद्धिको प्रदर्शन उहाँले मात्र देखाएको होइन, बितेका वर्षहरूमा अरू पार्टीले पनि देखाएको थिए। त्यो देखाउने मध्येमा थोर बहुत कालिदास बुद्धिको प्रदर्शन राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि देखाएको थियो। आफू त्यति बलियो हुँदाहुँदै त्यो बेलामा आफू झगडा गरेर आफ्नै तपाईँका दुईवटा नेताहरूको बिचमा झगडाले गर्दाखेरि त्यो पार्टी धराशायी भएको थियो नि त। हो, एक किसिमले त्यो पनि म हामीलाई पनि दोषी मान्छु त्यो बेलाको। अहिले त हामी एक भएका छौँ, तर अहिले चाहिँ केपी शर्मा ओलीजीले चाहिँ कालिदास बुद्धिको भयानक प्रदर्शन देखाउनु भएको छ। त्यो दुईवटा पक्षमा, एउटा त उहाँले 2/3 भएको पार्टीलाई उहाँले सफलताका साथ फुटाउनु भयो। किनभने नेतृत्व गर्ने मान्छेमै जिम्मेवारी हो नि त, त्यसलाई जोड्ने भनेको त फुटाइदिनु भयो। अर्को कुरो, अब त्यो फुटेको पार्टीमा एमाले भनेर भन्ने जुन भएको छ त्यसलाई पनि टुक्राइदिनु लाउनु भएको छ उहाँले। माधव नेपालजीले यस्तो स्थिति ल्याइदिनु भएको छ कि माधव नेपालजीले अब टिक्नै नसक्ने, त्यहाँबाट गए जा त भनेर टिक्नै नसक्ने स्थितिमा पुर्याइदिनु भएको छ भने सकसपूर्ण अवस्था बनाइदिने, सकसपूर्ण अवस्था गरिदिएर एउटा मलाई लाग्छ यसले चाहिँ एउटा चाहिँ कम्युनिस्टहरूको एउटा बृहत अर्को एउटा मोर्चा अथवा चाहिँ अर्को एउटा सङ्गठन खडा गर्ने वातावरण उहाँले बनाइदिनु लाग्नु भएको छ अहिले। त्यसैले सफलताका साथ एमाले अथवा नेकपालाई ध्वस्त पार्ने काममा चाहिँ कालिदास बुद्धिको प्रदर्शन गर्नुभएको छ। यो चाहिँ 2077 सालको सबभन्दा ठुलो तपाईँको चाहिँ राजनीतिक डेभलपमेन्ट मैले देखेँ यही हो। तपाईँहरूलाई पनि त थाहा छ, एमाले फुट्दाखेरि सुनेको, एमाले फुट्दाखेरि त्यो बेलामा मनमोहन अधिकारीजीले ल एमाले फुट्ने हो भने
बल्खुमा गएर उहाँ सुत्नु भएको थियो अरे भन्थे कि म बरु मेरो माथिबाट जाऊ तिमीहरू म फुट्ने दिन्न मलाई नागेर जाऊ मलाई नागेर जाऊ तर फुट्ने दिन्न भनेर त्यो एउटा तपाईँको चरित्र भएको व्यक्तिले नेतृत्व गरेको पार्टी हो नि त यो एमाले भनेको है एउटा साँच्चीकै तारिफ गर्न लागेको एउटा सबैले चाहिँ श्रद्धा गर्ने व्यक्तिले नेतृत्व गरेको पार्टी हो। अब अहिले आएर चाहिँ त्यो सबै संस्कार छोडेर उहाँले चाहिँ सफलताका साथ ध्वस्त गर्न लाउनु भएको छ र अब यो ध्वस्त गरेर फेरि म 2/3 ल्याउँछु भनेर अर्को ढोस दिने भनेको त योभन्दा ठुलो विडम्बना के हुनसक्छ। डाक्टर साहब, प्रधानमन्त्री केपी ओलीले उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ एमालेको, उहाँले चाहेर असाध्यै मेहनत गरेर भरमग्दुर कोसिस गरेर पनि सम्हाल्न नसकेको हो पार्टीको यो एकता अक्षुण्णतालाई। त्यो त उहाँहरूको भित्रको डाइनामिक्स त हामीले बुझ्ने कुरा होइन र हामीले नै सबै बुझेको छु भनेर भन्नु पनि हुँदैन। त्यो हाम्रो चाहिँ बडप्पन हुन्छ, त्यो गर्ने पक्षमा म छैन, कति बुझेको पनि छैन। तर एउटा यथार्थ चाहिँ के हो भने अढाई वर्ष त प्राइम मिनिस्टर हुने त लिखितै थियो होइन। त्यो लिखितलाई तपाईँको त्यो लिखितलाई फालिदिएर जुन किसिमका नाटकहरू सुरु भयो नि, त्यसले गर्दाखेरि यो श्रृङ्खला सुरु भएको न हो। यो श्रृङ्खला यो र पावर सेयरिङमा चाहिँ जुन पावर सेयरिङको ओरिजिनल फर्मुला थियो होइन, ओरिजिनल फर्मुला नहुँदाखेरि न यो टुक्रिएको हो। एक किसिमले आउँथेन, एक किसिमले भन्नुहोस् हाम्रै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जब एक भएको थियो नि त, महाधिवेशन एकता सम्मेलन गरेर एक भएको थियो नि त, त्यो बेलामा सर्टन एउटा पावर सेयरिङ फर्मुला त्यो बेलामा पनि थियो हामीहरूको। त्यो नहुँदाखेरि के हो भनेदेखि पार्टी फुट्यो। अहिले पनि म के देखिरहेको छु भनेदेखि उहाँहरूको चाहिँ त्यो पावर सेयरिङ फर्मुलालाई इमान्दारीपूर्वक त्यसलाई चाहिँ स्वीकार नगर्दाखेरि त्यो फुट्ने श्रृङ्खला सुरु भयो र फुट्ने श्रृङ्खला सुरु भएर अब अहिले त उहाँले त्यसलाई के भनेदेखि चाहिँ आई एम द मास्टर अफ अल आई सर्वे भने जस्तो मैले चाहिँ जे गरे पनि हुन्छ, मसित सत्ता छ, मसित द्रव्य छ होइन, सत्ता र द्रव्य दुइटै भएको पार्टी भएको हुना मैले जे गरे पनि हुन्छ। यी सबैलाई पाखा लाएर नेपाली जनता भने एउटा कमोडिटी हुन्, एउटा कुमालेको भाँडो जस्तो हो, जतिसुकै झुटो बोलेर जे बोलेर भए पनि भोलि चाहिँ म यिनीहरूलाई चाहिँ ठेगान ल्याएर चाहिँ नेपाली जनतालाई ठेगान ल्याएर म फेरि आउँछु भन्ने जुन सपना देख्नु भएको छ नि, वास्तवमा यो कालिदासको चाहिँ एउटा राजनीतिक कर्मीमा यस्तो अहम कति बेला पलाउँछ डाक्टर साहब? अब त्यो त व्यक्तित्वको कुरा हो, हेर्नुहोस् व्यक्तित्वको कुरा हो, तर अहम चाहिँ मैले देखेको छु, विशाल अहम आएको देखेको छु र त्यो अहमले पनि नेपाली जनताको भलो गर्ने किसिमबाट शासन चलेको छैन नि फेरि। द्याट इज द मेन पोइन्ट। कतिपय अवस्थामा यस्ता अहम आएका डिक्टेटर्सहरूले पनि, डिक्टेटरियल बाटोमा लागेकाहरूले पनि राष्ट्रलाई तपाईँको चाहिँ राष्ट्रका आधारभूत समस्याहरू, राष्ट्रको सम्पन्नताको समस्या, आधारभूत समस्याहरूमा एउटा नयाँ डिरेक्सन दिँदाखेरि मान्छेले एक्सेप्ट गर्छन्, मान्छेले केही हदसम्म स्वीकार गरेर जान्छन्। त्यो पनि गर्न नसक्ने एउटा झुन्डहरूको जमात खडा गरेर त्यसले शोषण गरेको, त्यसले शोषणलाई खुला छुट दिएर बस्ने अनि चाहिँ कालिदासको शैलीमा चाहिँ हाँगा काट्न थाल्ने हो भने यो चल्नेवाला हो र तपाईँको हेर्नु होला। पार्टी फुटेको छ, सरकार आज हो कि भरे भएको छ, संसदको हालत हामीले अब के बयान गरी साध्यै छैन, त्यस्तो खालको स्थिति छ। प्रधानमन्त्रीको अनुहारमा ती चिजहरू झल्किन्छ डाक्टर साहब, बडा कान्ति छाएको छ, खुसी देखिन्छ फेरि। त्यो तपाईँले के देख्नु भएको छ? मैले त चाहिँ अब मैले उहाँको भाषणहरू सुन्छु, रमाइलो लाग्छ। उहाँ चाहिँ एउटा चाहिँ साँच्चीकै हँसाउन सक्ने राजनीतिक कलाकारै हो। त्यसमा त त्यो एउटा क्षमता त मान्नै पर्छ, एउटा प्रब्लम्सलाई जुन तरिकाले आफ्ना विपक्षीहरूलाई कटाक्ष गर्न सक्ने त्यो क्षमता चाहिँ मैले उहाँलाई डबल PhD दिइसकेको छु। तर सोल्युसन चाहियो नि त। सल्युसन छैन उहाँसित। उहाँको सल्युसन भनेको उहाँ आफू मात्रै हो। सल्युसन भनेको म बाहेक अरू कोही पनि छैन भन्ने हो। त्यो त प्रब्लम भयो होइन, त्यो सल्युसन प्रब्लम पनि त्यही हो, उहाँको सल्युसन पनि अहिले त्यही हो। अब भविष्यको लागि पनि म बाहेक अरू कोही पनि छैन र तिमीहरू यो चाहिँ पार्टी ध्वस्त होस् कि सङ्गठन ध्वस्त होस् कि जेसुकै होस् केही पर्वाह छैन, किनभने मैले जे गरे पनि सक्छु। कस्तोसम्म देखिएको छ भनेदेखि म यो व्यक्तिगत कसैको आलोचना गर्दिनँ। म उहाँहरूप्रति सबैप्रति मेरो सम्मान छ। केपी ओलीजीप्रति व्यक्तिगत रूपमा मेरो शुभकामना छ, सधैँ शुभकामना म गर्ने व्यक्ति हुँ। तर राजनीतिक रूपमा हेर्नुहुन्छ भने उहाँ हेर्नुहोस्, लेखा समितिले एकजना मान्छेलाई चाहिँ के निर्णय गरिदियो? लेखा समितिले कि यो मान्छेले भ्रष्टाचार गरेको छ भनेर निर्णय गरिदियो। टेप आयो, राजीनामा गर्नु पर्यो लेखा समितिबाट, संसद होइन मन्त्रीबाट राजीनामा गर्नु पर्यो होइन, मन्त्रीबाट राजीनामा गर्नु पर्यो। त्यही लेखा समिति भएको त्यही मान्छेलाई त्यही लेखा समिति जसले उसलाई आरोप लगाएको छ ती लगेर चाहिँ राख्नुको मतलब के त भने ल
तिमीहरू संसदले मेरो मान्छेलाई चाहिँ तिमीहरूले चाहिँ आरोप लगाएको होइन, ती गएर बस्छ, ल के गर्न सक्छौ गर तिमीहरू भनेको मतलब के भने संसद र संविधान भन्ने कुरालाई तपाईँको चाहिँ प्रति अलिकति पनि आस्था नभएको भन्ने चाहिँ संसदको मर्यादा, संसदको एउटा डेकोरम अलिकति पनि आस्था नभएको भन्ने देखिहाल्यो। प्रधानमन्त्री अहिले हिँडेको बाटो कुन हो डाक्टर साहब? अहिले तपाईँले कालिदासको उपमा त दिइ नै हाल्नुभयो, राजनीतिक रूपमा चाहिँ उहाँ हिँडेको बाटो चाहिँ कुन हो? कालिदासको उपमा, कालिदास शैलीमा हिँडेको मान्छेलेको चाहिँ बाटो हुँदैन। कालिदास शैली हिँडेको मान्छेले चाहिँ त्यो क्षणको लागि उसले हानिराखेको हुन्छ, परिणाम हेर्दैन त्यसले? हेर्दैन। कालिदास शैली भनेकै परिणाम नहेर्ने हो। कालिदास शैली भनेको त्यो हाँगो खसेपछि आऊ पनि खस्छ, त्यसैले यो परिणामको कुरा छैन। कालिदास शैली भने उसलाई के भोलि के हुन्छ, उसलाई के कन्भिक्सन छ भने मैले जे हाँगो काटेको छु मैले ठिक गरिरहेको छु भन्ने फिलिङ हुन्छ भने कालिदास शैली भनेको एक किसिमले एम्परर्स न्यू क्लोज भन्छ नि, झन्डै त्यहीसित मिल्ने, खुसी छ, आनन्द छ। नाङ्गो भएको थाहा छैन, आनन्द छ। यसलाई पनि मैले सिद्ध्याएँ, उसलाई पनि मैले सिद्ध्याएँ, उसलाई चाहिँ मैले चाहिँ यसरी मिलाइदिएँ। तर एउटा कुरा नि डाक्टर साहब, जस्तो यो संसदीय राजनीतिमा प्रधानमन्त्रीले पुस 5 गते संसद विघटन गरिसकेपछि सारा राजनीतिक दलहरू, त्योभन्दा बाहिर रहेका कङ्ग्रेस, एमालेको पनि एउटा तबका, माओवादी केन्द्र, जसपा, तपाईँहरू सबैले चाहिँ नि यो प्रधानमन्त्रीको कदम गलत छ, सही छैन, ठिक छैन भनेको हो नि त, होइन? यो सार्वजनिक रेकर्डै छ यो, होइन? त्यसपछि प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्यो। उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्नु, प्रधानमन्त्रीले ल्याउन त अविश्वासको प्रस्ताव म फेस गर्छु भन्नुभयो। तर ती सारा विपक्षी हिजो सडकमा अलग अलगै सही गए, तर प्रधानमन्त्री जसले अलोकतान्त्रिक असंवैधानिक कदम चाल्नुपर्छ भने तिनलाई हटाउन नसक्नु भनेको त ती विपक्षीहरू एजेन्डामा होइन, तिनीहरू पनि स्वार्थमा केन्द्रित रहेछन्, तिनीहरू भनेर चाहिँ तिनीहरूको पनि अयोग्यता प्रदर्शन भएन। एकदम तपाईँले भने ठिक हो, अयोग्यतै हो, अनैतिकै हो उहाँहरूको पनि। म फेरि विपक्षीहरूलाई पनि अनैतिकै भन्छु, किनभने संविधानको अवहेलना नभयो। संविधानलाई सम्मान्य हाम्रो प्रधानमन्त्रीले संविधानलाई ध्वस्त पार्नुभयो। नभएको अधिकार, संविधानले नदिएको अधिकार प्रयोग गरेर उहाँले राष्ट्रपतिलाई समेत फसाएर, राष्ट्रपतिको समेत मर्यादालाई चाहिँ तपाईँको तल झारेर उहाँले संविधानको दुरुपयोग गर्नुभयो भनेर जब आलोचना आएर त्यत्रो आलोचना आइसकेपछि अब संसदले, अब सर्वोच्च अदालतले त्यो प्रधानमन्त्रीले गरेको कलम गलत हो, उहाँले गलत गर्नुभयो, संविधानको अपव्याख्या गर्नुभयो, संविधानको दुरुपयोग गर्नुभयो, त्यसकारण यो उहाँले गरेको कुरो गलत हो भन्दाखेरि एउटा हुनुपर्ने प्रधानमन्त्रीमा भएको भए उहाँले तुरुन्त राजीनामा गर्नुपर्थ्यो। त कालिदास शैलीले त्यो चाहिँ बुझ्दैन, त्यो आशा गर्नु नै बेकार छ। नैतिकताको न भन्ने शब्दको आशा गर्नु नै अब उहाँहरूबाट बेकार छ। तर त्यसको साथसाथै प्रतिपक्षले जुन आलोचना गरेको छ त्यो आलोचना अनुसार अब प्रधानमन्त्रीले संसदमा हाउस रेस्टोर गरेर प्रधानमन्त्री राजीनामा नगरेपछि नेपाली काङ्ग्रेस र माओवादीले तुरुन्त उहाँहरू अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्थ्यो। त्यो उहाँहरूको न्यूनतम नैतिकता त्यही हो। यसले बदमासी गरेको छ, यसले संविधान मिचेको छ, यसले संविधान खतम पारेको छ, यस्तो मान्छेलाई चाहिँ हामी स्वीकार गर्दैनौँ भनेर अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्थ्यो। त्यो अविश्वासको प्रस्ताव दर्ता हुँदाखेरि तपाईँको चाहिँ हुनसक्छ यो मधेसी दलका के मोर्चा छ नि, के अरे जसपाले समर्थन गर्छ गर्दैन भन्ने कुरा त्यो गौण हुन्थ्यो, त्यो पछिको कुरा हुन्थ्यो भनेको कङ्ग्रेस र माओवादीले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्थ्यो। जसपालाई पनि एउटा डिसिजन गर्नुपर्थ्यो भने जसपालाई पनि एउटा बाध्यता हुन्थ्यो, त्यहाँभित्र पनि दुईवटा धार छ नि त, बाध्यता हुन्थ्यो, एउटा सोल्युसनमा आउनुपर्ने बाध्यता हुन्थ्यो जसपालाई पनि। यदि जसपाले प्रधानमन्त्रीलाई समर्थन गरेको भए स्वीकार गर्नुपर्थ्यो, 1 वर्ष उहाँलाई फेरि शासन गर्न दिनुपर्थ्यो, किनभने त्यो तपाईँको संविधानले दिएको मर्यादा र परिधि त्यही हो। संविधानले दिएको मर्यादा र परिधि तपाईँले मान्नुपर्छ, त्यो संविधान बाहिर जान्छु भनेर हुँदैन। भने यो अड्काएर राख्नु पाइँदैन थियो, यसरी अड्काएर राख्नु। यो अड्काएको मूल दोषी भनेको चाहिँ माओवादी केन्द्र जसले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन ऊ हो कि प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस जसले चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्यो? किनभने प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि यो असंवैधानिक कदम हो, प्रजातन्त्र विरोधी कदम हो भनेर देशव्यापी रूपमा उसले चाहिँ मन लागे पनि नलागे पनि देशव्यापी रूपमा त उसले जुलुस त निकाल्यो, विरोध त गर्यो, आधा मनले भए पनि विरोध त गर्यो।
त्यस्तै तपाईँको चाहिँ माओवादीले त झन् विरोध गरेको छ भने दुईटैले यो असंवैधानिक कदम भएको हुनाले यसको हामी पूर्ण रूपमा विरोध गर्छौँ र यो विरोधको रूपमा चाहिँ हामी अविश्वासको प्रस्ताव दर्ता गर्छौँ भनेर प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्थ्यो र जसपालाई निर्णय गर्नुपर्ने बाध्यताको स्थिति ल्याउनु पर्थ्यो र जसपाले त्यो बेलामा यदि जसपाले नेपाली काङ्ग्रेस के अरे केपी शर्मा ओलीजीलाई समर्थन गरेको भए 1 वर्ष उहाँकै सरकार हुन्छ भनेर बस्नु पर्थ्यो किनभने यो संविधानले दिएको बाटो त्यही त्यो त संवैधानिक बाटो जानु त्यसलाई त स्वीकार्नै पर्थ्यो जसरी प्रधानमन्त्रीले तपाईँको चाहिँ यो के अरे आफू बसेको हाँगा काट्नु बसेको हाँगा के अरे कालिदास शैलीमा जसरी काट्न लाग्नु भएको छ झन्डै प्रतिपक्षले पनि त्यही कालिदास शैलीमा गएको छ यो संविधानलाई ध्वस्त पर्ने काममा कालिदास शैलीमा पनि गएको छ किनभने संविधानले देखाएको बाटोलाई मान्ने पक्षमा भएन अब प्रमुख प्रतिपक्षलाई रोक्ने उसका हात र दुवै खुट्टाहरू रोकिदिने चाहिँ को हो डाक्टर साहब प्रमुख प्रतिपक्षलाई त्यो त मलाई थाहा छैन प्रमुख प्रतिपक्षको अब त्यो त उहाँहरूको भित्रको डाइनामिक्स के छ उसले सार्वजनिक रूपमा भनेको कुरा चाहिँ जसपाले निर्णय नदिएको हुनाले हामी अड्क्यौँ भन्छ यो कुरा तपाईँ कति मान्न तयार हुनुहुन्छ होइन तपाईँ के भन्दाखेरि तपाईँ यो संविधान र प्रजातान्त्रिक मूल्य मान्यता प्रति प्रतिबद्ध हो भनेर नेपाली काङ्ग्रेसले त सधैँ प्रजातन्त्र मूल्य प्रजातान्त्रिक मूल्य मान्यता पार्लिमेन्ट्री डेमोक्रेसीमा सधैँ कमिटेड भएर आएको पार्टी भने हो नि त आफू तर संसदीय लोकतन्त्रमा अङ्क पनि महत्त्वपूर्ण छ डाक्टर साहब होइन अङ्क पनि महत्त्वपूर्ण छ अन्त पनि महत्त्वपूर्ण छ तर जुन अनैतिक किसिमबाट प्रधानमन्त्री बस्नु भएको छ त्यसलाई चुनौती कसरी दिनुहुन्छ तपाईँले तर अङ्क पुग्दैन भने थाहा हुँदै अविश्वासको प्रस्ताव दर्ता गरेर मजाकको विषय त बन्नु भएन पुग्छ पुग्दैन भनेर कसरी भन्नुहुन्छ अङ्क पुग्छ पुग्दैन तपाईँ दुईटाले गरेर दिनुहोस् न जसपाले निर्णय गर्नुपर्छ नि त ऊ पनि एउटा पार्लियामेन्ट्री सिस्टमको अङ्ग हो नि त भोलि डिसिजन हुन्छ भोलि डिसिजन हुन्छ तर तपाईँ आफ्नो कर्म चाहिँ गर्नु तपाईँ आफ्नो कर्म गर्नु भनेपछि गीता फलो गर्नु पर्यो कर्म गर्नु तिमी आफ्नो काम गर फलको होइन फलको भन्दा पनि तपाईँ यो संविधानले माने कि नमाने संविधानले देखाएको बाटोमा जाने कि नजाने संविधानले देखाएको बाटोमा जाने हो भनेदेखि तपाईँ यसले संविधान विरोधी काम गरेको छ त्यसकारण हामी अविश्वासको प्रस्ताव लिएर गयौँ भोलि तपाईँ असफलै हुनुभयो अरे यसमा नि मात्र डाक्टर साहब संसदीय यो अहिलेको अङ्कगणितीय राजनीतिमा प्रधानमन्त्री केपी ओली चतुर देखिनुभयो किनभने विपक्षीहरूको गठबन्धन निर्माण हुन उहाँले दिनु भएन उहाँलाई सफल मान्नु पर्यो यो कालिदास शैलीमा त्यो हाँगा काटेको पनि त चतुरता नै थियो त्यो बेला थिएन चतुरता थिएन र गठबन्धन बन्न त दिनु भएन नि अङ्क त पुर्याइदिनु चतुरता थिएन उहाँले जसपालाई इङ्गेज गरेर राखिदिनु दिनुभयो तपाईँले जुन संविधान आफूले ल्याए भनेर भन्नुभयो जुन संविधान नेपाली जनताको यत्रो चाहिँ जनयुद्ध ल्यायो भन्नुभयो जुन संविधानको लागि यत्रो उपलब्धि भयो भनेर भन्नुभयो तपाईँले त्यो संविधानको हुर्मत लिएर त्यही हो तपाईँको सफलता भनेको त्यही हो तपाईँको चतुरता भनेको त्यो संविधानलाई ध्वस्त पार्ने काम गरेर त्यही हो तपाईँको चतुरता अदालतले भनिदियो तपाईँलाई तब तिमीले यो संविधान विपरीत काम गर्यो भनेर त्यही हो तपाईँको चतुरता अधिनायकवादतिर चाहिँ म भएपछि जे पनि हुन्छ भन्ने त्यही हो तपाईँको चतुरता तपाईँ कुनै नर्म्स मान्नु भएन तपाईँले मैले भन्नु खोजेको के भन्छ जस्तो तपाईँ भर्याङ चढ्न खोज्नु भएको छ भन्नुहोस् न भर्याङ चढ्दाखेरि एक त यसै पनि सास आउँछ नि त किन कठिन छ नि नेपालमा आर्थिक विकास राजनीतिक र आर्थिक विकास गरेर लैजाने काम सहिलो छैन कठिन छ यसै पनि त्यो उक्लिँदाखेरि गाह्रो हुन्छ त्यो भर्याङमा दायाँ बायाँ रेलिङ राख्नु भएको छ नि तपाईँले त्यो रेलिङले तपाईँलाई अलिकति चाहिँ गाह्रो पऱ्यो भने यस्तो टेक्न पनि ठाउँ हो नि त्यो रेलिङले तपाईँलाई माथि चढ्न मद्दत गर्छ अब अहिले संविधानको सबै रेलिङ भत्काएर भर्याङ चढ्छु भन्न सक्नुहुन्छ तपाईँ भनेपछि त्यो सफलता अथवा चतुरतामा पर्दैन त्यो चतुरतामा पर्दैन यो हाम्रो संसदीय यो कुटीर राजनीति छ नि डाक्टर साहब त्यहाँ त उसलाई छिर्के लगाउने उसलाई अघि बढ्न नदिने आफू चाहिँ माथि जाने र आफू माथि चढिसकेपछि भर्याङ पनि ढालिदिने आफू माथि जाने क्रममा न तपाईँ माथि जान सक्नुहुन्छ त्यो दायाँ बायाँको रेलिङ ढालेर अलिकति यताउता हुने बित्तिकै आफै ढल्नुहुन्छ तपाईँ यो सरकार अहिले चलिरहेको मान्नुहुन्छ कि मान्नुहुन्न होइन अब संविधान अन्तर्गत वैधानिक तरिकाले भन्दाखेरि त अब संविधानलाई जतिसुकै तपाईँको चाहिँ उपेक्षा गरे पनि होइन संविधानलाई एउटा लिगल एउटा पार्ट छ एउटा नैतिक पार्ट छ नैतिक पार्टमा तपाईँले उपेक्षा गरिसक्नुभयो पुरै उपेक्षा गर्नुभएको छ होइन किन संविधानले सर्वोच्चले तपाईँलाई भनिदिइसक्यो तिमीले गरेका काम चाहिँ असंवैधानिक हो भनेर त्यसैले त्यति हुँदाहुँदै पनि बस्नु भएको छ तपाईँ जबरजस्ती बस्नु भएको छ तपाईँ भनेको सामान्य नैतिकताले राजनीतिक नैतिकताले चाहिँ यो अनुमति दिँदैन अब भन्नुहोस् न अहिले उहाँहरूको जति मन्त्रीहरू हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीजीको 1/3 त सबै कोही पनि संसदको छैन विधानले कानुनी हेर्नुहुन्छ भने केही कुरा लिगली ठिक भए पनि तपाईँको मोरली ठिक हुँदैन के कानुनले त हो नि एकजना मान्छेलाई चाहिँ एउटा
अवस्था परेको बेलामा एकजना मान्छेलाई ल्याउने कुराले अब 1/3 नै तपाईँको चाहिँ त्यहाँ चाहिँ भोलि चाहिँ संसदको सदस्य छैनन् भने त्यसलाई मेरो त कानुनले ठिक छ भनेर भन्नुहुन्छ तपाईँ। मोरल पार्टलाई उत्तिकै ध्यान दिनु मोरल पार्ट भन्ने छैन यहाँ, मोरल पार्ट भन्ने छैन। त्यो स्खलित भएर गयो, स्खलित भएर गएछ, केही पनि छैन त्यो। उहाँमा पनि छैन, उहाँको प्रतिपक्षमा पनि छैन। प्रतिपक्षको यदि तपाईँको चाहिँ हाम्रो चाहिँ प्रचण्डजी अथवा चाहिँ शेरबहादुरजी उहाँहरू अथवा रामचन्द्रजी उहाँहरूले भयो त उहाँहरूले त फर्स्ट थिङ गर्नुपर्थ्यो के भने तिमीले यो बेइमानी गरे हुन तिम्रो विरुद्ध हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ, तिमीले यो संविधानलाई संविधानमा हार्नु पऱ्यो उहाँहरूले। ल अविश्वासको प्रस्तावमा हामीले आफ्नो कर्तव्य गऱ्यौँ, प्रतिपक्षको कर्तव्य गऱ्यौँ भनेर भन्नु नसक्ने नेपाली काङ्ग्रेसले। सरकारको ग्यारेन्टी भएपछि मात्रै जाने, प्रतिपक्षको कर्तव्य छैन। प्रतिपक्षले लगेको अविश्वासको प्रस्ताव सधैँ पास हुन्छ भन्ने छ संसारमा कहीँ? उहाँहरू एउटा तर्क गरिराख्नु भएको छ नि, यो हामीलाई चाहिँ 5 वर्ष बाहिर बस्नको लागि म्यान्डेट दिएको, सरकार चलाउनको लागि होइन, त्यो म्यान्डेट हामी फलो गर्छौँ भन्ने यो कति तर्क छ? त्यो म्यान्डेट फलो गर्ने भएदेखि किन विरोध गरेको थियो? त्यसो भएदेखि उसले जे गरे त्यही मानेर पछि भइहाल्यो, किन विरोध गरे? 5 वर्षसम्म हामी केही पनि गर्दैनौँ, चुप लागेर बस्छौँ, संविधान ध्वस्त पार्नुहोस् अथवा जे गर्नुहोस् अथवा जतिसुकै रुख काट्नुहोस् त्यो कालिदास शैलीबाट रुखै सत्यानाश गरिदिनुहोस्, हामी त प्रतिपक्षमा बसेको चुप लाएर बस्ने, हामी सरकारमा जाने होइन, हामी चाहिँ केही विरोध गर्दैन भनेर भन्नुहोस् त भाइ। प्रतिपक्षमा पनि भन्ने, प्रतिपक्षले लगेको विधेयक, प्रतिपक्षले लगेको अविश्वासको प्रस्ताव संसारमा सफलै हुनुपर्छ भन्ने छ र? एउटा मोरल स्ट्यान्ड राख्न तपाईँ लैजानुपर्छ। कतिपय ठाउँमा लगे पनि हुन्छन्, असफल हुन्छ, सो वाट? जनतालाई भन्दा हामी त लगेम, यसले संविधानको विपरीत काम गर्यो, यसको विरुद्धमा हामी यसरी बोल्यौँ, ल जनता हेर्नुहोस्। त्यो पार्ट छैन प्रतिपक्षको, त्यो पार्ट प्रचण्डजीले हेर्न नसक्ने, त्यो पार्ट शेरबहादुरजी अथवा रामचन्द्रजीहरूले हेर्न नसक्ने, नेपाली काङ्ग्रेसले ल जसो पाले त हेरेन। भनेपछि भोलिको दिनमा यो प्रश्न पनि उठ्छ प्रतिपक्षलाई औँला तेर्साएर कि तिमीहरूले आफ्नो जिम्मेवारी कति पुरा गर्यौ भनेर। त्यो प्रतिपक्षलाई वास्ता छैन, किनभने हाम्रो चाहिँ अब यो काङ्ग्रेस पनि के अरे आफ्नै हाँगो काट्न चाहिँ ऊ पनि एकदम उद्यत छ, लागिराखेको छ। आखिर विकल्प हुँदैन, हामी कहाँ त आउँछ नि भन्ने खालको चाहिँ त्यो मनस्थिति लिएर त्यो हिसाब किताब गर्दा गर्दै काङ्ग्रेसले यो हिसाब किताब गरे त होइन डाक्टर साहब कि अहिले जस्तो कम्युनिस्ट पार्टी फुटेको छ, नेकपा फुटेर 2 फ्याक भएको छ, अब नेकपा फुटेर एमाले बचेको, त्यो एमाले पनि डिलमा पुगेको छ, फुट्छ कि क्या हो भने जस्तो अवस्थामा पुगेको छ। यो फुटेको बेलामा निर्वाचन भयो भनेदेखि हामीलाई त लाभै लाभ, त्यसपछिको फुल फ्लेज गभर्मेन्ट हामीले चलाउन पाउँछौँ, यो लोभमा त छैन कतै हो। निर्वाचन भयो भने निर्वाचन त अब कसरी हुन्छ? निर्वाचन तपाईँको अब यदि उहाँहरूकै भनाइअनुसार अब के जसपाले चाहिँ यदि चाहिँ हाम्रो चाहिँ केपी शर्मा ओलीजीलाई कालिदास शैलीलाई समर्थन गर्ने हो भने जान्छ अर्को 1 वर्ष त जान्छ, त त्यसमा चित्त दुखाउनु भएन नि त। भोलि हुनसक्छ तपाईँको केपी शर्मा ओलीको ठाउँमा उपेन्द्र यादवै प्रधानमन्त्री भएर आउलान् रे जसपाबाट, अथवा महन्त ठाकुर आउलान् रे। संविधानले दिन्छ भनेदेखि त मान्नु पऱ्यो। भोलि केपी ओलीजीले ल महन्त ठाकुरजी तपाईँ प्रधानमन्त्री आउनु भनेर भन्यो भने तपाईँ के गर्नुहुन्छ? मान्नुहोस्, उहाँ पनि वैधानिक हो। भनेको चुनाव नजिक देखिराख्नु भएको छ नि तपाईँले? होइन, मैले देखेको के भनेदेखि चाहिँ चुनावमा तपाईँको चाहिँ चुनाव गर्ने पनि त एउटा तपाईँको चाहिँ यो संविधान अन्तर्गतै गर्ने हो नि त। त्यो संविधान अन्तर्गत मानिलिनुहोस् कि माओवादीले समर्थन फिर्ता लियो अथवा चाहिँ तपाईँले भने जस्तो माओवादी र कङ्ग्रेस मिलेर अविश्वासको प्रस्ताव दर्ज गरे भने त्यहाँनिर 2वटा क्लज छ नि डाक्टर साहब। जस्तो चाहिँ एउटा प्रधानमन्त्री राजीनामा दिने कुरा छ, अर्को हाउस फेस गर्ने कुरा छ। मान्नुहोस् जसपाले पनि कसैले सपोर्ट गरेन अरे भनेदेखि सरकार त अल्पमतमा पर्यो, त्यसपछि त संविधानको धारा 76 को 3 मा पुग्छ। ठिक छ, 3 मा पुग्दा त सिंगल लार्जेस्ट पार्टी त एमाले नै भयो। त्यो विशेष परिस्थिति भयो, त्यो परिस्थिति आउँछ भने पनि तयार हुनु पर्यो। आउँछ भने पनि तयार हुनु पर्यो। तर त्यो परिस्थितिले त निर्वाचनै डिमान्ड गर्यो नि त। सुन्नुहोस्, त्यो परिस्थितिमा जसपाले म कसैलाई पनि समर्थन गर्दिनँ भन्ने के तर्क आधार त होला नि त। त्यसको इभ्यालुएसन त पिपुलले गर्ने कुरा हो। उसले माग राखेको छ नि, हाम्रो फलानुलाई छुट्याइदियो, तिलानुलाई छुट्याइदियो, संविधान संशोधन गरे आदि इत्यादि। यो माग पुरा भएन, हामी कतै नि लागेन, उसले पनि पुरा गर्न सक्दिनँ भनेर भन्छ। त्यस्तो स्थिति आयो भनेर भनेदेखि संविधान अन्तर्गत, संविधानको दफा अन्तर्गत भोलि चुनाव हुन्छ भने हुन्छ।
त्यसलाई एक्सेप्ट गर्नु पर्यो, संवैधानिक बाटोबाट हुने परिणामलाई एक्सेप्ट गर्नु पर्यो, तर त्यसो हुन्छ भनेर कर्म गर्ने छोड्नु चाहिँ भएन। तपाईँको संविधान अन्तर्गतको प्रक्रिया अन्तर्गत अहिले तपाईँ अब राजनीति एकदम मसिनोसँग बुझ्नुहुन्छ डाक्टर साहब। आजदेखिको होइन, यत्रो वर्षदेखिको राजनीतिमा लागेका मान्छे झन्डै 26-27 वर्ष त सांसदै हुनुभयो निरन्तर अविच्छिन्न रूपमा। अहिलेको यो राजनीति डाक्टर साहब, संसदको पुनर्स्थापना भयो, सरकार न ढल्न सकेको छ, न अर्को सरकार बन्न सकेको छ, न भएको सरकारले काम गर्न सकेको छ। अहिलेको स्थिति यही त हो। यो कता जान खोजेको क्या? प्रधानमन्त्रीको त के भनेदेखि तपाईँले जुन देखाउनु भएको सिनेरियो हो नि, उहाँको इच्छा त त्यही होला। उहाँको इच्छा त के भनेदेखि कि त जसपाले समर्थन गरेर 1 वर्षमा फेरि चलाउने होइन, कि जसपाले चुप लागेरै बसिदियोस्, राजनीतिक स्ट्यान्ड आफ्नो जे होला जसपाले चुप लागेर बसिदियोस् भनेदेखि अब चाहिँ संविधान अन्तर्गत चाहिँ सरकार बन्न सक्ने भएन भनेर त्यस्तो केही मैले जे भनेको थिएँ संविधान चल्दैन, यो सरकार चल्दैन भनेर जे भनेको थिएँ त्यो प्रमाणित भयो भनेर उहाँको दम्बलाई पुष्टि गरिदिनु, पुष्टि भयो त नि। अब मैले भनेको कुरो त पुग्यो त नि भनेर भन्ने उहाँलाई मौका देख्यौ, संसदले काम गर्यो गरेन भन्ने एउटा चाहिँ मौका त्यही खोजियो होला होइन। त दुईवटा जेसुकै तपाईँको चाहिँ कन्सिक्वेन्सेस भए पनि मलाई लाग्छ जसपाको डाइनामिक्स हेर्दाखेरि पनि त्यो स्थितिमा जाने सम्भावना त मैले बहुत कम देखेको छु। तपाईँले भने स्थितिमा सायद उनले समर्थनै गर्ला, मैले देख्दाखेरि सायद उनले समर्थन गरेर नेपाली केपी ओलीको सरकार अर्को 1 वर्ष जाने भयो भने नेपाली काङ्ग्रेस र माओवादीले त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसको त विकल्पै भयो, विकल्प छैन। किन संविधानभित्र, किन उहाँहरू अहिले संविधानभित्र आएको माओवादीको हाम्रो प्रचण्डजी पनि त लोकतान्त्रिक प्रक्रिया र मान्यतालाई अगाडि बढाउन आउनु भयो नि त हो। नेपाली काङ्ग्रेस त त्यही नै भयो, लोकतान्त्रिक मान्यता त उसको त तपाईँको चाहिँ ऊ त पेटेन्ट राइटै भयो, पेटेन्ट राइटै जो टोपी जति फाटे पनि उसको लोकतन्त्र त्यही टोपी हो। उसले खाना खाएको पनि लोकतन्त्रको लागि हुन्छ होइन। भनेपछि यी दुईवटा ठुल्ठुला लोकतन्त्रवादीहरू अहिले छन् नि त, त्यो मान्यता राख्ने कि नराख्ने कुरो त यहाँ पुग्छ। सवाल त्यहाँनिर रहेको छ। तर यदि जसपाले त्यहाँनिर जस्तो एउटा परिघटना जस्तो यो 54 साल यो जस्तो जब चाहिँ राप्रपा त्यति बेलाको 20 सिटवाला राप्रपा थियो नि, यसो परिकल्पना गरौँ न। यो तपाईँ मैले थोरै जोड्ने मात्र खोजेको। एमाले तानेर प्रधानमन्त्री बनाएर एउटा गठबन्धन, काङ्ग्रेसले तानेर अर्को गठबन्धन बनाएर अर्को। एक्ज्याक्टली अहिले सिचुएसन त्यही छ। आज जसपा एक्ज्याक्टली त्यही ठाउँमा छैन, त्यही सिचुएसनमा छ। र मेरो जसपाका मित्रहरूलाई के अनुरोध छ भने धेरै मक्ख नपर्नुहोस् होइन। त्यो बेलामा हामीहरूका निर्णयहरूले हामीलाई कहाँ पुर्यायो, के गरे भन्ने कुरालाई एकताली विचार गर्नुहोस्। त्यति बेला छानी प्रधानमन्त्री त भयो नि, छानी प्रधानमन्त्री भयो, छानी प्रधानमन्त्री भयो भने सूर्यबहादुरजी पनि हुनुभयो, लोकेन्द्रबहादुरजी पनि पार्टी ध्वस्त भयो, पार्टी त ध्वस्त भयो। त्यसकारण मेरो चाहिँ उहाँहरूलाई चाहिँ के भनेदेखि धेरै फुरुङ्ग नपर्नुहोस्। लोकतन्त्रले पार्लियामेन्ट्री सिस्टम अन्तर्गतको जुन नर्म छ त्यो नर्मलाई चाहिँ नछोड्नुहोस्, त्यो नर्मलाई नछोड्नुहोस्, आफ्नो पार्टी बचाउने कामपट्टि लाग्नुहोस्, त्यो नर्मलाई नछोड्नुहोस्। डाक्टर साहब, यसैमा एउटा सानो कुरा मात्रै जोडिहाल्नु। अहिले यो पुरानो गठबन्धन र नयाँ गठबन्धनको जुन चर्चा चलिरहेको छ, यसमा बाह्य पक्ष कति खुलेर आएको अथवा त्यो पक्षले कति हलो अड्काएको? बाह्य पक्ष भने खास गरी हामी कहाँ चर्चा छ नि, चीन, भारत आदि इत्यादि। अब हेर्नु, यो चाहिँ मैले बारम्बार भनेको छु के भनेदेखि चाहिँ हामीले चीन र भारतलाई मात्रै दोष लाउने चाहिँ यो गल्ती हो। किनभने आफ्नो घर सम्हाल्न नसकेपछि, आफ्नो घरमा झगडा गरेपछि, आफ्ना झ्याल ढोका खुला राखेपछि, अनि त्यसको तपाईँको को होलो र आवाज जुन छ नि त्यो आवाज निस्केपछि चीन र भारत जस्ता संसारमा महाशक्ति राष्ट्र हुँ भनेर आकाङ्क्षा लिएर हिँडेका, चीन त महाशक्ति राष्ट्र भनेर आफूलाई भनिरहेकै छ, भारत पनि त्यही बाटोमा हिँडेको। उनीहरूको स्वार्थ, उनीहरूको कारणले यहाँ हलो अड्केको हो कि होइन? उनीहरूको स्वार्थ हुन्छ र त्यसैले उनीहरूको कारणले हलो अड्केको हो कि होइन भन्नु सट्टा हाम्रो कारणपट्टि जाउँ न। हाम्रो त यस्तो छ नि त, उनीहरूलाई आफ्नो एजेन्डामा ल्याउनु भन्दा उनीहरूको एजेन्डामा आफू एडजस्ट हुने। हाम्रो राजनीतिक उनीहरूको एजेन्डामा हामी एडजस्ट भएर जाने हो भने, उनीहरूको एजेन्डालाई मानेर जाने हो भने हाम्रो स्वतन्त्रता, हामीले आफूलाई स्वतन्त्र सार्वभौम भनेर कि त्यो मनस्थितिबाट हामी तल गइसक्यौँ। कतै डाक्टर साहब यस्तो त छैन कि यो चुच्चे नक्सावाला कारणले संसदसँग रिसिभी र
आफ्नो कन्सेन्ट बिना ल्याइएको संविधानप्रतिको रिसिभी दुवै चिजको रिसिभी त साँधिँदै रहेको छैन छिमेकी के छ छैन त्यो तपाईँको चाहिँ यो स्पेकुलेसन मात्रै हो। चुच्चे नक्सावाला त जोक गरिदिनु भएको छ उहाँहरूले अघि। प्रधानमन्त्रीले चुच्चे नक्सावाला ल्याउनुभयो, सारा संसदले समर्थन पनि गरेकै हो प्रधानमन्त्रीलाई। सबै प्रतिपक्षले गरेछ, सबैले गर्यो। त्यो सबैले गरेको चुच्चे नक्सावालाको बारेमा अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरूले पढ्ने किताबमा समेत त्यो राख्नु उहाँले सक्नु भएको छैन, तयार हुनुहुन्न। अब यसलाई के भन्नुहुन्छ तपाईँ? नेपालीको सेन्टिमेन्टसित यो खेलवाड भएन। छद्म राष्ट्रवाद भने यही हो। यो के इमोसनल ब्ल्याकमेलिङ हो यो? छद्म राष्ट्रवाद भनेको यो अब यो बाह्य पक्ष हाम्रो राजनीतिमा थियो, अहिले जोडेर त्यति धेरै। त्यसैले म बाह्य पक्षलाई जोडेर तपाईँको सबै हेर्ने पक्षमा चाहिँ यो कस्तो भनेदेखि चाहिँ कहिले कहिले के हुन्छ भने तपाईँ जाँचमा जानुभयो, जाँचमा जाँदाखेरि तपाईँ चाहिँ फर्स्ट डिभिजन ल्याउँछु भनेर जानुभयो, जहाँ फेल हुनुभयो। अनि तपाईँले कसैले भने म त एकदम ठिक थिएँ नि, मैले यस्तो पढाएको थिएँ, यति राम्रो मेरो पढाउने त्यो शिक्षक टिचर नै झुर भनेर भने जस्तै कुरा हो। सबै ब्लेम अरूलाई लगाइदिने कि ब्लेम अरूलाई नलगाउनुहोस्। यो देश हाम्रो हो, यहाँको निर्णय हाम्रो हो। हामी आफूले सम्हाल्न नसक्ने, आफ्नो संविधान अन्तर्गत हामी जान नसक्ने, आफ्नो संविधानलाई ध्वस्त हामी आफै पार्ने, अनि के गर्ने त? मलाई ब्लेम चाहिँ अरूलाई लगाउनु खोज्ने? प्राइमेरी ब्लेम हामी आफै हो। भनेको म अरूलाई भन्ने पक्षमा छैन, हामी कहाँ हस्तक्षेप छैन यसको मतलब। अरूलाई भन्ने पक्षमा छैन म। तर यथार्थ यो पनि हो कि हामी दुईवटा ठुल्ठुला मित्र राष्ट्र, ठुल्ठुला महाशक्ति राष्ट्र, एउटा महाशक्ति राष्ट्र भइसकेको, अर्को हुन चाहेको। त्यो जियो पोलिटिकल ट्र्यापमा हामी जियोपोलिटिकल ट्र्यापमा जुन पृथ्वीनारायण शाहले भनेका थिए, जियो पोलिटिकल ट्र्यापमा, त्यो ट्र्यापमा हामी आफ्नो आन्तरिक कारणले गर्दाखेरि त्यो ट्र्यापमा पर्न लाग्यौँ है। त्यो ट्र्यापमा जाँदैछौँ हामी। क्रीडास्थल हुने बेर छैन यो यथार्थतालाई। उत्तर र दक्षिण दुवैको क्रीडास्थल हुने बेर छैन। यो यथार्थतालाई बुझेर नेपाल र नेपालीलाई माया गर्ने हो भने, नेपालको हितको लागि काम गर्ने हो भने, नेपालमा स्थायित्व कायम गर्ने हो भनेदेखि यो संविधानले भनेका कुरा गर्नुहोस्। ठिक छ, प्रधानमन्त्रीले नैतिकता नराखेर चाहिँ कालिदास शैलीमा उहाँ जानुभएको छ, तर प्रतिपक्षले त जानु भएन नि त। प्रतिपक्षले त्यो संविधान अन्तर्गत जानु पर्यो। एउटा सुन्दर अवसर थियो नि डाक्टर साहब प्रधानमन्त्रीलाई कि उहाँ अब हुन त यो चुनाव लगत्तै त्यति बेलाका हाम्रो नेताहरूको भाषण सुनियो भनेदेखि राजनीतिक सङ्क्रमण सकियो, अब समृद्धि, अब विकास, यही त थियो। कहाँनिर बरालियो त्यो चिज? कहाँनिर बरालियो भने 5 वर्षलाई जनताले दिएकै हो। हेर्नुहोस् है त, नेपाली जनताले 5 वर्षलाई दिएको हो। र यो संविधानमा तपाईँले हेर्नु हो भने यो संविधान स्टेबिलिटी फोकस छ के नेपालको संविधान। यो संविधानका केही बुदाहरूसित हाम्रो गम्भीर असहमति छ, त्यसलाई परिवर्तन हुनुपर्छ भन्छौँ हामी। त्यो त आफ्नो ठाउँमा छ, त्यो त राजनीतिक मत रहिरहेछ। तर अरू धेरै कुराहरूमा यो संविधानमा स्टेबिलिटी 9 महिनामा मन्त्री परिवर्तन हुने भए, प्रधानमन्त्री परिवर्तन हुने, 22 वर्षमा 20वटा प्रधानमन्त्री भए, यसलाई रोक्नु पर्यो। त्यसकारण 2 वर्षसम्म ल्याउन नपाइने होइन, र प्रधानमन्त्रीले इच्छा गर्ने बित्तिकै हाउस डिजल्भ गर्न नपाइने भन्ने प्रावधान छ। र अहिले पनि यदि केपी शर्मा ओलीले यो जनमोर्चा के अरे जसपाको समर्थन पाएर चाहिँ उहाँ हुनुभयो भने त उहाँले 1 वर्षमा त फेरि ल्याउनु पाइँदैन नि। भनेको मतलब यहाँ स्टेबिलिटी होस् भन्ने छ। त्यो स्टेबिलिटी होस् जसले गर्दाखेरि 5 वर्षसम्म ढुक्क भएर काम गरेर अनि समृद्धिमा सारा दिमाग चाहिँ त्यसमा लगाउँ भन्ने नै हो। भन्दाखेरि त आखिर त त्यो कुरो त होइन रहेछ नि त। 5 वर्ष अब हामी ढुक्क भयौँ भनेपछि त अब 5 वर्ष मैले जे पनि गरेँ भयो, जति भ्रष्टाचार गरे पनि भयो, यति काण्ड गरे पनि भयो, ओम्नी काण्ड गरे पनि भयो, 5 अरब रुपियाँ दाम हवाईजहाजको हुस खाए पनि भयो, जे गरे पनि भयो मैले। अब मलाई कसले के गर्न सक्ने? म त जनताले छानेको। भन्नुको मतलब प्रजातन्त्रको एउटा मापदण्ड भनेको नै चुनाव हो, त्योभन्दा अरू केही पनि होइन। जसलाई अहिले यहाँका चाहिँ पोलिटिसियन्सहरूले चाहिँ अब इलिबरल अथवा अनुदार प्रजातन्त्र भनेर भनेका छन्। म यसलाई के भन्छु भनेदेखि क्लेप्टोक्रेसी, यो चाहिँ अधिनायकवादमा आधारित क्लेप्टोक्रेसी अर्थात् एउटा सीमित झुन्डको मात्रै स्वार्थपूर्ति गर्नको लागि जब शासन लाग्यो 5 वर्षको म्यान्डेट पाएर, त्यसले गर्दाखेरि जनतामा नैराश्यता बढ्यो, त्यसले गर्दा पार्टीभित्रै किचलो बढेर गयो र एकले अर्काप्रति गरेका प्रतिबद्धताहरूलाई चाहिँ बिर्सेर पार्टीभित्रै आफ्नो प्रतिद्वन्दी भन्दै सबैलाई सखा पारेर मै मात्रै हुँ, केही मैले बोले मात्रै हुन्छ भन्ने जुन शैली आयो नि, के फ्रान्सको के लुई 14को फेमस
त्यो शैली आई एम द स्टेट होइन आई एम द स्टेट आयो नि, त्यसले गर्दाखेरि चाहिँ आजको यो कालिदास शैली चाहिँ त्यसको अन्तिम नतिजा कालिदास तर यसका बावजुद पनि एउटा शासकमा चाहिँ मैले केही गरौँ, मेरो समयमा एउटा कीर्ति राखौँ, अर्थतन्त्रको एउटा खम्बा गाडौँ, विकासको एउटा मोडल डेभलप गरौँ, एउटा माइलस्टोन। विकासको मोडल छैन नेपालमा, त्यो राख्ने चाहना त्यो हुँदैन त्यस्तो। विकासको मोडल छैन, किनभने उहाँहरूले भनेका तपाईँका म्यानिफेस्टोमा भनेका त्यो बेला नेकपा यिनीहरूले भनेको हेर्नुहोस् त के गरेछ। के भ्रष्टाचार नै विकासको मोडल हो? के लुटतन्त्र नै विकासको मोडल हो? वास्तवमा प्याराडाइम सिफ्ट भनेर भन्छ नि, वास्तवमा हेर्नुहोस् चाइनामा देङ अलिकति 2 मिनट तपाईँको लिए, चाइनामा माओ त्से-तुङले विकासको मोडलले चाइनालाई ध्वस्त पार्यो। त्यसपछि आयो देङ सियाओपिङ, सिफ्ट गरे विकासको मोडलले, सिफ्ट गरे प्याराडाइम सिफ्ट गर्दाखेरि चाहिँ एउटा नयाँ रूप लिएर गयो नि। र चाइना अहिले मोस्ट क्यापिटलिस्ट कन्ट्री इन द वर्ल्ड भएको छ चाइना। हेर्नुहोस् है, इन्डियामा नेहरूको समाजवाद आयो, नेहरूको समाजवादले 1990मा गएर झन्डै इन्डियाको अर्थतन्त्र ध्वस्तै पार्यो, टाटै भयो, टिएटी टाट भन्छु म। यहाँसम्म कि रिजर्भ ब्याङ्क अफ इन्डियाको सुन लगेर चाहिँ बेलायतमा राख्नुपर्ने स्थिति आयो है। त्यसले गर्दाखेरि तिनीहरूले पनि त सिफ्ट गरे, प्याराडाइम सिफ्ट गरे। नेपालमा के भयो त? नेपालमा हाम्रो त्यो सिफ्ट केही पनि भएन। नेपालमा सजिलो बाटोमा गयौँ हामी। नेपालमा सजिलो बाटोमा कहाँ गयौँ भने नेपालमा चाहिँ अब कसरी विकास गर्ने त भनेर भन्दाखेरि एक्सपोर्ट बढाएर होइन, यहाँ इन्सेन्टिभ बढाएर होइन कि नेपाली लेबरलाई चाहिँ बाहिर पठाइदिउँ, त्यहाँबाट आएको पैसाले खाउँ। इन्डस्ट्री बढाउनेपट्टि गएन। अरू सामान निर्यात गर्छन्, हामीले मान्छे नै निर्यात गर्छौँ, मान्छे नै निर्यात गऱ्यौँ। र तिनीहरूले पठाएको पैसाले खाने, खाएर बस्ने, त्यो पैसाले त्यो कति आनन्द भयो भनेदेखि 25देखि 18देखि 40 वर्षका सबै मान्छे बाहिर जाने भए, जो विद्रोह गर्न सक्ने मान्छे ती बाहिर जाने भए, आनन्दै भयो। यहाँ बस्ने बुढाबुढी केटाकेटी धेरै त्यही हुने भयो होइन। दोस्रो कुरो तपाईँको पैसा जति उनीहरूले जति पढाउँछन् त्यो पैसालाई यहाँ दुरुपयोग गर्दाखेरि पनि त्यसको प्रश्न गर्ने कोही पनि भएन होइन। भन्दाखेरि एउटा यस्तो मोडलमा हामी गयौँ कि यहाँ नेपालमा उद्योग बढाउने, आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने त कामै भएन। र हामी केमा परिणत भयौँ भनेर भनेदेखि चाहिँ आयात गरेर नेपालको लेबर एक्सपोर्ट गरेर आयात गरेर त्यसबाट खाने, नेपालभित्र चाहिँ उद्योग वाणिज्य उद्योग र चाहिँ कृषिलाई माथि उठाउने चाहिँ नीति र त्यो बाध्यता कसैलाई पनि भएन। हाम्रो त मानिस नै वस्तु भएन। त्यस कारणले गर्दाखेरि हेर्नु होला अहिले कृषिमा 25% जमिन बाँझो छ, अहिले मान्छे छैनन्। किन बाँझो? किन छोरा गइहालेको छ, अलिअलि पैसा पठाएको छ, चामल इन्डियाबाट इम्पोर्ट गरिराखेकै छ, साबन तीबाट आइराखेको छ, सबै कुरो। अस्ति सरकारको घोषणाले केही काम गर्छ कि त? हामी कुनै केमा निर्भर, कुनै के थियो नि, त्यो कुरा छोडिदिनुहोस्। अब यो दुध, माछा, मासु, फलफुल, अन्डा के छ सरकार। सामान्य प्रधानमन्त्रीले यो गरेका तपाईँका चाहिँ उहाँका प्रतिज्ञाहरू र उहाँका चाहिँ तथ्याङ्कहरूले चाहिँ बेकार छ। सरकारले चाहिँ यो अहिले तथ्याङ्कहरू प्रस्तुत गरिराखेको छ नि डाक्टर साहब। हामीले केही महत्त्वपूर्ण खास गरी विकासको सन्दर्भमा एउटा सुरुङ युगमा प्रवेश गरेको कुरा, जलविद्युतको सन्दर्भमा र सडकको सन्दर्भमा अस्ति 165वटा सडक त एकसाथ उद्घाटन भयो। त यी चिजहरूले यो सरकारले विकासको सन्दर्भमा पनि केही महत्त्वपूर्ण काम गरेको छ र भनेर मेरो सुझाव उहाँलाई के थियो भने एउटा रकेट नेपालले पठाउने भन्ने पनि उद्घाटन गरिदियो हुन्थ्यो। किन विद्यार्थीहरूले रकेट त बनाएछन् नि त, त्यो उद्घाटन गरेर नेपालले रकेट युगमा गयो भने भइहाल्यो नि। सुरुङ युगमा तपाईँ त्यसको दृष्टिकोण सुरुङ युगमा नेपाल अहिले प्रवेश गरे होइन, चन्द्र शमशेरको पालामा प्रवेश गरे, सुरुङ बनाएको थियो तपाईँको पिम्फेदीमा। सुरुङ युगमा नेपालको रोपवेको युगमा अहिले प्रवेश गरे होइन, राणाको जानीय शासनको बेलामा प्रवेश गरे। त्यो बेलामा तपाईँको हेटौँडादेखि काठमाडौँसम्म ल्याउने थियो नि त, त्यो कहाँ हराउनु भयो तपाईँले? त्यो कहाँ गुमाउनु भयो? त्यसको मतलब त्यसले चाहिँ ओहो ठुलो विकास गरे भन्नुहुन्छ तपाईँ? त्यसको पोल त अझै बाँकी छ डाक्टर साहब, सबै हटाए पनि पोल अझै बाँकी छ। त्यही किन सुरु गर्नुहुन्न तपाईँले? अहिले सक्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ हामी चाहिँ क्लाइमेट चेन्ज भनेर भन्छौँ। इलेक्ट्रिक बस कुन बेलामा सुरु भएको थियो? राजा वीरेन्द्रको पालामा सुरु भएको थियो। काठमाडौँदेखि भक्तपुरसम्म जाने इलेक्ट्रिक बस, त्यसलाई किन एक्सपान्ड गर्न सक्नु भएन तपाईँले? किन आज डिजल र उसमा चाहिँ गइराख्नु भएको छ? हुँदा बजेटमा तपाईँ चाहिँ के भने इलेक्ट्रिक कारलाई पनि भन्सार बढाउनुहुन्छ, अनि तपाईँ विकास गर्ने भन्नुहुन्छ, अनि तपाईँ सिरियस छु भनेर भन्नुहुन्छ। चक्लेटमा घटाउनुहुन्छ, इलेक्ट्रिक कारमा बढाउनुहुन्छ तपाईँ भन्सार।
यो त फेरि हाम्रो विद्वान भनिनेहरूको पनि समस्या रहेछ नि डाक्टर साहब। त्यत्रो पिएचडी गरेको डाक्टरलाई अर्थमन्त्री बनाएको नीति त यस्तो आयो होइन। विद्वान भने दुई चारवटा किताब पढ्दैमा त तपाईँको सबै कुरा एउटा भ्रम के हुन्छ भने दुई चारवटा किताब पढेपछि चाहिँ मैले सबै कुरा जानेछु भन्ने हुन्छ। उहाँ धुरन्धर अर्थशास्त्री होइन र? धुरन्धरको शब्द के हो? धुरन्धर भन्ने त धुरन्धर होला, पढाउने कुरामा होला धुरन्धर होला। मतलब हाम्रो विद्वानहरूमा पनि समस्या छ भन्ने कुरा होइन। मुख्य कुरा मैले भन्नु पोलिसी मेकिङमा गइसकेपछि उहाँहरू पनि कसरी चाहिँ स्खलित हुँदो रहेछ भन्ने कुरा। पब्लिक पोलिसी मेकिङमा सल्लाह दिने तपाईँको अर्थ मन्त्रालयदेखि हरेक मन्त्रालयमा यहाँ पढे लेखा मान्छे कमी छैन। नेपालमा ब्युरोक्रेट्सहरू छन्, राम्रा ब्युरोक्रेट्सहरू छन्, पढे लेखा मान्छे छन्, विश्वमा पढेर आएका मान्छेहरू छन्। त्यसैले पोलिटिकल सेन्स लिएर नेपालमा नेपाली जनताको हितको लागि कसरी हामी जाने, कसरी साधन स्रोत मोबिलाइज गर्ने भन्ने त्यो पोलिटिकल सेन्स लिएको पोलिटिसियन्सहरू कमी भयो। कमी यो मानेमा भयो कि जसरी भए पनि यो सत्तामा बसेको बेलामा अब आफ्नो बनाउनुपर्छ, आफ्नो पार्टी बनाउनुपर्छ भन्नेतिर मात्रै गयो। प्रधानमन्त्रीले विकासको कुनै मोडल स्थापित गर्नुभएको भने यो 3 वर्षमा प्रधानमन्त्रीले यो विकासको मोडलमा के भने भ्रष्टाचारलाई संरक्षण दिने खालको विकासको मोडल स्थापित गर्नु। यो राजनीतिक आरोप हो? राजनीतिक आरोप होइन, यथार्थ हो। मैले किनभने मैले बारम्बार भनेको छु, मेरो सम्मान्य प्रधानमन्त्रीप्रति मेरो चाहिँ शुभकामना चाहिँ फेरि पनि। डाक्टर साहब केही चिजमा आधार त बनेको सुन्नुहोस् न, केही चिजमा आधार बनेको छ नि त। तपाईँले ठुल्ठुला काम पनि पहिले भयो, तपाईँलाई थाहा छ? जस्तै जहानिया शासनमा चाहिँ तपाईँको नेपालको साह्रै ठुलो क्रान्तिकारी काम भयो। सती प्रथा रोकियो, होइन त? क्रान्तिकारी होइन हो। कमलरी प्रथा, कमारीको प्रथा रोकियो। सामाजिक रूपमा त ठुलो क्रान्ति हो, सामाजिक क्रान्ति भयो नि त। तर हामी त्यसलाई सामन्ती किन भनेर भन्छ भने त्यसले कमन म्यानको, साँच्चीकै कमन म्यानको त हेरेन नि त। नेपालमा हेर्नुहोस् त, नेपालका साँच्चीकै गरिबहरू, किसानहरूको लागि के गर्नुभएको छ तपाईँले? भारतमा गयो भनेर भनेदेखि भारतमा हरेक कुरामा सुविधा दिनुभएको छ, हरेक कुरामा चाहिँ। र भारतमा फुड सेक्युरिटी जुन छ नि, 25-30 वर्ष अगाडि महाअनिकाल भएको भारतमा आज जति चाहिने खाद्यान्न हो त्योभन्दा दोबर तेब्बर चाहिँ स्टक लिएर बसेका छन् भारतीयहरू। त्यो डर छैन उनीहरूलाई। एक्सपोर्ट गर्ने भएर गएका छन् किसानहरू, एक्सपोर्ट ओरिएन्टेड भएको छ किसान। एग्रिकल्चरमा एउटा रेभोल्युसन आएको छ। यहाँ के ल्याउनु भयो? यहाँ तपाईँले 30% जमिन बाँझो गराउनु भयो। त्यही हो तपाईँको आर्थिक मोडल। त्यसलाई परिवर्तन गर्ने खोइ तपाईँको दृष्टिकोण। शासनमा बसेर तपाईँ 3 वर्ष भयो नि त, के गर्नुभयो? व्हाट हेभ यु डन? के गर्नु भएको छैन। एकपटक मलसम्म तपाईँले कुनै दिन पुर्याउनु सक्नु भएको छैन। गएकै वर्ष हेर्नुहोस् हाहाकार भयो मलको। त्यसको जिम्मेवारी को भन्दाखेरि नेपालको साँच्चीकै गरिब सर्वहारा, नेपालको साँच्चीकै गरिब मजदुर र किसानको लागि उहाँले के गर्नै भएको छैन, गर्न तयार पनि हुनुहुन्न। अर्थतन्त्रको जग बसालेको कति छ? अर्थतन्त्रको जग त के भने मैले बारम्बार भन्ने गरेको छु, हामी सुकुल गुन्डा जस्तो भएका छौँ। सुकुल गुन्डा भनेको बाहिर हेर्दाखेरि राम्रो टिपटप छ, जस्तो अहिले काठमाडौँमा हेर्नुहोस् न, मल पनि छ, सिटी मल बनाएको छ, यो मल बनाएको छ, मल बनाएको छ, काठमाडौँ छ। तर त्यसको आधार जग के त? इन्डस्ट्री हो, होइन? एग्रिकल्चरबाट त साधारणतया अविकसित देशहरूमा एग्रिकल्चरबाट इन्डस्ट्रीमा जानै पर्छ। र इन्डस्ट्री म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने नेपालको सबभन्दा कम छ अहिले जिडिपीको अनुपातमा। चाइनाको चाहिँ तपाईँको 29-30% चाहिँ नेपालको 5.5% छ, इन्डियाको 16.5% छ। अनि उद्योग त हामीले ध्वस्त गरिसक्यौँ। पञ्चायतकै पालामा बनेका उद्योगहरूलाई पनि तपाईँको लिक्विडेसन भ्यालुभन्दा कममा बेच्यौँ। ती उद्योगहरू ध्वस्त भए। अब सबै तिनीहरूले उत्पादन गर्ने माल पनि हामी बाहिरबाट इम्पोर्ट गरिरहेछौँ। अब के इम्पोर्ट गर्ने? नेपालका युवाहरूलाई चाहिँ बाहिर पठाएर तिनीहरूले पठाएको रेमिटेन्सेसबाट। अब त्यसमा पनि समस्या छ। कोभिडले गर्दाखेरि त विश्वव्यापी रूपमा बेरोजगारीको समस्या र स्वास्थ्य सम्बन्धी यत्रो सङ्कट आएको छ। आजको कुरा गर्ने हो भने भारतमा झन्डै 1,70,000 मानिसहरू एक दिनमा सङ्क्रमित भएका छन्। त कहाँ एक्सपोर्ट गर्ने हाम्रो मानिसहरू? हाम्रो फरेन इम्प्लोइमेन्टमा पनि समस्या छ। न खाद्य सुरक्षा छ, न रोजगारीको सुरक्षा छ, न एनर्जीको सुरक्षा छ। असुरक्षित रूपमा राष्ट्र गइरहेछ। राजनीति चाहिँ कालिदास शैलीमा गइरहेको छ। अब के हुने? यतातर्फ चिन्तित भएको पाउँछ छैन। यतातर्फ त त्यसलाई पनि मैले सिद्ध्याइदिएँ नि त, त्यसलाई पनि ठोकिदिएँ नि त। देखाउँछु म त्यसलाई। तपाईँले अरूलाई देखाउँछु भन्दै देशलाई कहाँ पुर्याउनु लाउनु भएको छ? भनेपछि अर्थतन्त्रको जग पनि बसेन, विकासको कुनै मोडल पनि हामीले स्थापित गर्न सकेनौँ। राजनीतिक विकास भयो, राजनीतिमा ठुल्ठुलो नाराहरू आयो नि त, तर विकासको राजनीति भएन। राजनीतिक विकास भयो यो 70 वर्षमा, तर विकासको लागि राजनीति भएन। राजनीति के को लागि भयो भनेर भनेदेखि
एउटा सीमित झुन्डवर्ग। अब हुने क्रान्ति कस्तो हुनेछ त त्यसपछि डाक्टर साहब? यसै गरी स्ट्याग्नेन्ट यत्तिकै अड्किएर त बस्दैन होला पक्कै पनि। अब हुने यसलाई शब्दलाई के भने अब हुने यो यथार्थतालाई महसुस गरेर मलाई के लाग्छ भने अब नेपालमा अगाडि लैजाने हो भने शासनभन्दा बाहिर रहेका नेपाली काङ्ग्रेस र माओवादीले यो जुन शैली छ कालिदास शैलीलाई हामी मान्दैनौँ भन्नको लागि सबभन्दा पहिले उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ। पोलिटिकल प्रोसेस त्यही हो। यो राजनीतिक निकासको चाहिँ बाटो यो दर्ता गर्नुपर्छ र अनि त्यो बेलामा के जसपाले के गर्छ हेर्नुपर्छ। जसपाले ओलीजीको हाम्रो कालिदास शैलीले समर्थन गर्यो भनेदेखि 1 वर्ष कुरेर बस्नुहोस् अनि जनतामा जानुहोस्, त्यो बाहेक विकल्प छैन। यो चाहिँ राजनीतिक निकासको बाटो भयो। चल्तीका राजनीतिक दलहरूबाट चाहिँ सामाजिक आर्थिक विकास अथवा रूपान्तरणको सम्भावना छैन भन्ने निष्कर्ष तपाईँले निकाल्नुभयो। छैन गाह्रो छ, तर त्यति हुँदाहुँदै पनि राजनीतिक दलको विकल्प पनि फेरि छैन। दलको विकल्प अर्को दल हुन्छ। अर्को दल हो, त्यो अर्को दलको रूपमा निर्माण हुनको लागि अरू दलहरू आउनुहोस्। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी हामी वैकल्पिक दलको रूपमा आउन खोजिरहेछ। तपाईँहरू वैकल्पिक हुन सक्नु त भएको छैन नि त। वैकल्पिक हुने प्रयासमा छौँ, जनतामा हामी पुगिरहेका छौँ, आफ्नै समस्या छ, सङ्गठन गर्दैछौँ हामीहरू पनि। तपाईँहरू पनि जस्तो उखान्छन् डाक्टर साहब हाम्रो किन चाउरिस मरिच भन्दा आफ्नै रागले भन्थ्यो अरे, तपाईँहरू पनि त्यही धर्रामा त हुनुहुन्छ। त्यति धेरै त होइन हाम्रा समस्या नभए होइन, तर हामी त्यसलाई समाधान गरेर पुरानो अनुभवबाट सिकेर अब नेपाली जनतालाई एउटा सफा सुशासन दिन सक्ने, नेपाली जनताका यहाँ रहेका इन्टरप्रिनियर्सहरूलाई, यहाँ रहेका युवाहरूलाई रोजगारी दिन सक्ने र यहाँ भ्रष्टाचारमा नियन्त्रण गर्न सक्ने शक्तिको रूपमा हामी आउन चाहन्छौँ। यो भ्रष्टाचार नियन्त्रण होइन डाक्टर साहब, यो भ्रष्टाचार नियन्त्रण भने चाहिँ आजको पपुलर एजेन्डा हो। यो पपुलर मात्रै होइन, नेपाल मतलब यो भनेपछि पपुलर हुने गर्न चाहिँ नियन्त्रण चाहिँ नपर्ने। पब्लिक पोलिसिजमा तपाईँको नेपालमा सबभन्दा ठुलो नेपालको अहिले अवरोध भनेको नै शासक वर्गमा रहने भ्रष्टाचार हो। शासक वर्गमा हुने भ्रष्टाचार जस्तो हेर्नुहोस्, अस्ति भर्खर पुल भाँच्यो, त्यहाँ पुल भाँच्यो, के त्यसलाई कारबाही हुन्छ भन्ने ठान्नु भएको छ? केही पनि हुँदैन। किन त्यो पुलको मान्छे हुनसक्छ कुनै पार्टीको चाहिँ होस्, होइन भने यसको विरुद्धमा कठोरताका साथ चल्ने त्यो शासक वर्ग, त्यो दृष्टिकोण, त्यसलाई अपनत्व गरेर नहुने जालसम्म नेपालमा युवाहरूले रोजगारी पनि पाउँदैन। नेपालमा तपाईँको चाहिँ यो बाहिर जाने प्रक्रिया पनि रोकिँदैन र नेपाल एउटा चाहिँ के भने आयातमुखी सङ्कटमा जान खोजेको, सङ्कटमा जान लागेको, खाल्टोमा पर्न लागेको आयातमुखी अर्थतन्त्रमा नेपाल रूपान्तरित भइरहेछ। यस्तै भइरहन्छ सधैँ कि यसबाट सुधार पनि हुन्छ? सुधार गर्ने भनेका तपाईँको कमजोरी छन् भनेदेखि त्यसलाई सुधार गर्ने शक्ति पनि यी भित्रैबाट निर्माण गर्नुपर्छ। हामीले यी भित्रैबाट निर्माण गर्नु भनेको, सुधार गर्ने शक्ति भनेको तपाईँको जस्तो जुन किसिमबाट अहिले राष्ट्रपतिको व्यवहार देखियो नि, राष्ट्रपतिले यदि त्यो बेलामा झलनाथ खनालजीका उहाँ पुग्नुभयो सल्लाह दिनको लागि, होइन राष्ट्रपति महोदय, सम्माननीय राष्ट्रपति महोदय, हामी त सम्मान गर्छौँ राष्ट्रपति, देशको राष्ट्रपति झलनाथ खनालका पुग्नुभयो सल्लाह दिनको लागि भने यो संविधानमा यस्तो नभएको कुरोलाई विघटन गर्ने कुरा ल्याउँदाखेरि त्यो बेलामा अरूसित सल्लाह गर्ने कि नगर्ने, किन नगरे? सर्वदलीय बैठक गर्नुभयो होइन, यो कुरामा गरे होइन, तर सर्वदलीय बैठक एउटा राजनीतिक निकासको लागि यो कुरामा गरे होइन। उहाँको मेजर जब निर्णयको कुरामा उहाँ झलनाथजीलाई पनि सोध्नु भएन, माधवजीलाई पनि सोध्नु भएन, शेरबहादुरजीलाई पनि सोध्नु भएन, हाम्रो त कुरै छोडिदिनुहोस्, जे आयो 10 मिनटमा सही गरेर पठाउनु भयो। त्यसैले हामीले भनेको छौँ नेपालको अहिलेको सन्दर्भमा एउटा निष्पक्ष राष्ट्र प्रमुखको रूपमा रहने निष्पक्ष संस्थाको चाहिँ आवश्यक छ। यस्ता सुधारहरू, यस्ता परिवर्तनका श्रृङ्खलाहरू, सुधारहरू तपाईँले इङ्गित गर्नुभएको चाहिँ एउटा निष्पक्ष राष्ट्र प्रमुख चाहिँ अहिले भारतको एउटा कुनै प्रान्तमा त्यहाँको मुख्यमन्त्रीलाई भेट्दै गरेको तस्बिर मैले देख्दै थिएँ, भिडियो पनि हेरेँ। अब त्यही सद्भावले आउने हो? होइन, तपाईँको त्यो त्यहाँ त एउटा कल्चरल फेनोमेना हो, होइन? भोलि तपाईँ पनि त जानु चाहिँ कुम्भ मेला जानु नि तपाईँ, तर त्यहाँ उहाँको स्टेटमेन्ट पनि छैन होइन कि उहाँले चाहिँ नेपालको चाहिँ धर्म, हामीले हाम्रो हिन्दू धर्म बचाउनु छ, हाम्रो संस्कृतिको रक्षा गर्नु छ, हाम्रो मठ मन्दिर देवस्थल र धामहरूको विकास गर्नु छ। एकदम ठिक, हाम्रो कल्चर चिज त यी भने भएको नि कल्चर। तर तपाईँले भोलि मलाई तपाईँको चाहिँ बोलाएको थियो, मलाई पनि के अरे इन्डियामा चाहिँ ओआरएफ यिनीहरू इन्स्टिट्युसनबाट बोलाउँछ, नेपालको बारेमा बोल्नुहोस् भनेर भन्छ, नेपालको इकोनोमीमा बोल्नुहोस् भन्छ, कल्चरमा बोल्नु भने बोल्छु नि त।
नेचुरली देयर इज नथिङ रङ विथ इट। यसमा कुनै इन्फ्लुएन्स हुने कुरा, केही छैन, इन्टरभेन हुने कुरा, केही छैन। भोलि तपाईँलाई इम्पोज गर्ने कुरा, सुन्नुहोस् न, भोलि तपाईँलाई एउटा मिडिया कार्यक्रममा तपाईँलाई एउटा रेस्पेक्टेड जर्नलिस्टको रूपमा तपाईँलाई भोलि बोलायो भने नेपालको बारेमा भन्नुहुन्छ नि तपाईँ। त्यो त एउटा जर्नलिजम फ्री हुनुपर्छ, त्यो फ्रिडमको लागि चाहिँ हामी चाहिँ सङ्घर्ष गर्नुपर्छ, कुनै पनि हालतमा हामीले त्यसलाई कम्प्रोमाइज गर्न हुँदैन भनेर तपाईँ भन्नु न। त्यो त मेरो प्रोफेसनको पार्ट हो डाक्टर, तर यो राजनीतिको कुरामा त यसैबाट चाहिँ यसलाई राजनीति किन भन्नुहुन्छ? भोलि मलाई कुनै एउटा कल्चरल प्रोग्राममा गयो भनेदेखि त्यही भन्छु म, होइन? त्यहीबाट इन्जेक्ट हुन थाल्छ नि त, होइन? त्यस कारण यसलाई चाहिँ यो यस्तो खालले चाहिँ हेर्ने भन्दा पनि एउटा सैद्धान्तिक रूपमा त्यसरी हामी जाउँ र यहाँ भएका विकृतिहरूको विरोधमा आवाज चाहिँ यहाँ भएका पार्टीहरूले नै उठाउनुपर्छ। त्यो पार्टीहरूले उठाउने क्रममा कालिदास शैलीलाई चुनौती दिनको लागि नेपाली काङ्ग्रेस र एमाले अविश्वासको प्रस्ताव तुरन्त लैजानुपर्छ। यही संसदमा लैजानु। यही संसद रहेन भने चाहिँ यही संसद त अहिले छ नि त, हाइपोथेटिकल कुरा नगर्नुहोस् न, संसद त छ नि त, लैजानुपर्छ। लगेपछि यसको त हिउँदे अधिवेशन अब एकाध दिनमा त ठिक छ, अरू त्यसमा त बजेटको कोर्समा जान्छ, नीति तथा कार्यक्रम बजेटको कोर्समै लैजानु हुँदैन भन्ने कहाँ छ? मलाई त त्यो छ जस्तो लाग्दैन। बजेट ल्याउन लाए सरकारलाई बिदाई गरिदिने कुरा पनि किन नहुने? बजेट ल्याइसकेपछि त्यसको विरोधमा चाहिँ तपाईँको राखेर पनि त च्यालेन्ज गरिन्छ नि त। च्यालेन्ज गर्ने त नर्मल कुरा हो। सरकारले नीति तथा कार्यपत्र ल्याउँछ, नेपाल सरकारको प्रतिपक्षले त्यसमा चाहिँ संशोधन राख्छ, भोटिङ हुन्छ, भनेपछि अविश्वासको प्रस्ताव दर्ता गर्नको लागि ज्योतिषी हेराइराख्नु पर्दैन। ज्योतिषी हेरेर राख्नु पर्दैन। ल मैले भनिदिएँ दर्ता गरे हुन्छ, उहाँहरूले ज्योतिषीले आवश्यक छैन। डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।